कान्छी ए कान्छी कहाँ छ चाहिँ कान्छी हजुर के भयो दिदी साइली कहाँ छ त्यो कहाँ गए चाहिँ बोला त मम्मीलाई सहयोग गर्न जा भन् त त्यसलाई हे कति गराउँदो रहेछ हौ यो दिदी ल म बोलाइदिन्छु साइली दिदीलाई साइली दिदी ओ साइली दिदी कति गराउँदो रहेछन् हो यो घरको मान्छे जस्तो नै यही मात्र गर्छन् किन कति बोलाएको जेठी दिदीले भन्नुभएको मम्मीले बोलाउनु भएको छ अरे कि छिट्टो जानु रे ओइ आज भेटौँ न मेरो पर्सि अस्ट्रेलियाको फ्लाइट छ यो पनि विदेश जानलाई चाहिँ सबैजना विदेश गएको देखेर मलाई पनि विदेश जान मलाई बाहिर त झन् कति राम्रो लुगा पाउँछ म त बाहिर गयो भने त कति राम्रो लुगा किन्छु होला सपिङ पनि टन्नै गर्छु यो घरको काम त यही जेठी र कान्छीले गर्छ अघिदेखि बोलाएको छु नि एकचोटि गएर सोध्नु पनि पर्ला किन बोलाएको अनि ममलाई पनि जसरी भए पनि विदेश जानलाई फकाउनु पर्ला त्यही गर्छु म मात्र बुढीले कति काम गराउँछन् तीनवटा छोरी भएर पनि केही काम गर्दैनन् बाबा के गर्नु भएको ए बल्ल आउनुभयो त्यत्रो बोलाएको कामसाम केही पनि गर्नु छैन यसो मम्मीलाई सघाउनु जेठी दिदीलाई सघाउनु छैन केही पनि होइन के भन्छ मेरो एउटा साथी अस्ट्रेलिया जाने पर्सि अनि के भयो त तेरो साथी बाहिर जानु लाएर अनि आज भेट्न बोलाएको छ अनि म आज भेट्न जान्छु ल अनि मेरो सबैजना साथीहरू पनि सबै विदेश गइसक्यो के मलाई पनि कस्तो विदेश जान मन लागिसक्यो तैँले अनि फेरि भने जस्तो सजिलो हुन्छ भनेको विदेश जानलाई के मलाई पठाइदिनु भनेर तँले के मैले गाडीमा हालेर पठाउने हो र यहाँ तँलाई अनि के रमाइलो लागिरहेछ कि घर सुतेर खाएको जस्तो हुन्छ र भने बाहिर गरेर काम गरेर तेरो छैन त सक्दिनस् के बाहिर जान्छ भने मात्र हुन्छ रमाइलो लागि जाने हो मलाई अर्को त थाहा छैन मलाई जे गरेर भने पनि जसरी के गर्नुहुन्छ थाहा छैन मलाई जसरी भने विदेश पठाउनु पऱ्यो है अरू कुरा होइन त्यस्तै हो मलाई विदेश चाहिँ पठाउनु पऱ्यो मैले भन्दैछु आज चाहिँ म अहिले साथी भेटेर आउँछु ए आउनु भएछ त म पनि आएर नि त के भनेर गराउँदैछु त के भने विदेश जाने रे यो विदेश जाने घरको ढलेको सिङ्गा नउठाउने मान्छे विदेश जाने कसरी जान्छ यो विदेश यस्ताले काम गरेर खान्छन् भने तपाईँ चाहिँ आश गर्दै बस्नु ल अब मन गरिहालेछ जेठीसँग जान त बुझेर आइज के हो कस्तो ल अब मन गरिसके जस मेरो एउटा साथीको बहिनी पनि त्यहाँ यहाँ नजिकै छ यहाँ पुतली सडकमा केआइसीमा पढ्दैछ अरे नभए अब त्यही पढ्न त के हो के पढ्ने के सोचेछ छैन होला नि हजुरले त कहाँ सोच्नुहुन्छ त होइन जानु मन लागेपछि जाने तर त्यो एक्चुअली के हो कस्तो सबै बुझेर नै आउनु अनि क्लासको बारेमा पनि सोधेर आउनु अनि कहाँ पढ्ने डिसाइड गरौँला तर मलाई विदेश चाहिँ जसरी पनि जानु पर्यो है यहाँ सुतेर खाएको जस्तो चाहिँ हुँदैन नि मैले पहिल्यै भन्दैछु नि नानी ल त्यहाँ केआइसीमा गएर अनि उसले पनि पढ्दैछ अरे आएछ कि के पढ्दैछ अरे त पनि हिँड्न त पनि हामी पनि अब तँलाई लिएर जान्छु म गएर बुझौँ के कस्तो रहेछ अनि फेरि फाइनेन्सियलहरू पनि सबै बुझ्नु पर्यो नि त घर सक्ने हो कि होइन भने जस्तो हुन्छ तँलाई ल काम गर खोइ लाएर विदेश जाने मात्र भनेर हुँदैन काम गर्न आउने त्यहाँ सोचौँला नि त के कस्तो हुन्छ है हेलो जाउँ ल एकछिन है मेरो साथीको फोन आयो हेलो ओए म पनि अब अस्ट्रेलियाको लागि ट्राई गर्छु अब केआइसीमा क्लासेसहरू लिन्छु राम्रो मार्क्स ल्याउँछ अनि त्यसपछि त म पनि अस्ट्रेलियाको लागि एप्लाई गरिदिइहाल्छु ल म आएँ एकछिन त 10 मिनट जति कुर्नु अनि तँसँग भेट्छु ल म निस्किन्छु अब ल बाई KIEC क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि KIEC